Hello everyone, welcome to Everest Online Academy. आज हामी बेसिक इंग्लिशको पार्ट 2 मा छौं सिंगुलर प्लुरल नाउनको है। हामीले यो भिडियोमा चाहिँ कसरी सिंगुलरबाट प्लुरलमा लग्ने भन्ने कुराहरु हेर्छौं है त। ओके, लेट्स गेट स्टार्टेड। सो म सिंगुलर भन्छु, तपाईहरुले प्लुरल भन्न ट्राई गर्नुस् है त। ओके, द फर्स्ट वान इज पियर भनेर छ, पियर। सो पियर भनेको नासपाती। अब नासपातीहरु भनेर भन्नु पर्यो। It's peers. Church, church छ, लास्टमा ch छ भनेदेखि es लाग्छ, churches. Churches भनेर भयो है। duck, हाँस, हाँसहरु, ducks. ducks. glass, अब अलरेडी s छ, sss राख्न मिलेन, glasses. glasses. brush. So brush भनेको के हो? brush हैन, simply brush. So brush, brushes. brushes भयो। दाँत माझ्ने ब्रशलाई चाहिँ के छ भन्छ त? टुथब्रश भनेर भन्छ है। टुथब्रश भनेर भन्छ। अनि मन्जनलाई इट्स टुथपेस्ट। टुथपेस्ट। एक्चुअली मैले मेरो स्टुडेन्टलाई दाँत माझ्ने मन्जनलाई के छ भन्छ त भनेर सोधेको थिएँ, उहाँले कोलगेट भनेर भन्नु। है, त्यसो नभन्ने, फेरि कम्पनीको नाम भन्ने होइन। ओके, नेक्स्ट हर्स। हर्सको के चाहिँ हुन्छ? horses. idea, ideas. seagull. So seagull भनेको एउटा चराको नाम हो। So seagulls हुन्छ, G-U-L-L-S, seagulls. circus, circuses. circuses. box, we have boxes भनेर भयो है। नेक्स्ट tablet. tablet को tablets, अब मोबाइल ट्याब्लेटको पनि भयो अथवा औषधिको ट्याब्लेटहरु भन्ने कुरा पनि भयो। LETS, not ES है, tablets. clip, clips. potato, potatoes, ES. fox, foxes. kiss, kisses. breeze, के हुन्छ? breezes. tax, अब लास्टमा ES, सरी X छ भनेदेखि ES राख्ने, taxes. taxi, taxis. river, खोलाहरु, rivers. and boat, boats भनेर भयो है। यसरी हामीले चेन्ज गर्ने। अब यसमा कुनै कुनैमा रुलहरु छ है। रुलहरु भन्दा पनि युज्ड टु हुने, यसको यही नै हुन्छ भनेर तपाईलाई बानी परेपछि सजिलो हुन्छ। रुलहरु चाहिँ ठ्याक्कै सुरुमा चाहिदैन है त। र यसरी गर्ने अरु पनि हामीले यस्तै गरी सिंगुलर प्लुरल गरेका छौं, सबै भिडियो हेर्ने है त। र कुनै प्रब्लम भए यु क्यान लेट मी नो इन द कमेन्ट्स। और हाम्रो क्लास पनि हामीले चलाइरहेका छौं, बेसिक इंग्लिशको सुरुदेखि कसरी इंग्लिश सिक्ने भनेर। सो हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ओके गाइज, थ्यांक यू फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट वन। गुड बाय।